नमस्कार, म किरण गौतम स्वागत गर्दछु तपाईहरुलाई द किरण आर्ट शोमा। यस शोमा हामीले विभिन्न क्षेत्रबाट प्रतिभाका धनीहरू सम्हालेर यस शोमा ल्याएर उहाँहरूको अनुभवलाई साझा गर्ने, उहाँहरूको सन्देश सुझाउलाई जनसाधारणमा पुर्याउने हामीले यस दृष्टिले हामीले यस शोमा काम गरिरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग सिक्किम ओलम्पिक एसोसिएसनका प्रेसिडेन्ट श्री कुबेर भण्डारी सर हुनुहुन्छ भने सिक्किम ओलम्पिक एसोसिएसनका जेनरल सेक्रेटरी श्री जसलाल प्रधान सर पनि हुनुहुन्छ। उहाँहरूको परिचय गराउनु पर्दा श्री कुबेर भण्डारी सरले पूर्वमा स्पोर्ट्स डिपार्टमेन्टका सेक्रेटरी भएर पनि उहाँले पद निभाइसक्नु भएको छ भने जसलाल प्रधान सर हाम्रो सिक्किमको गौरव 1984 मा उहाँले एन्जलिस ओलम्पिकमा पनि लस एन्जलिस ओलम्पिकमा गएर खेलेर उहाँले अर्जुन अवार्ड पनि उहाँ रिसिपेन्ट भइसक्नु भएको छ। त यो शोमा हामी उहाँहरू दुवैलाई समग्रमा स्वागत गर्दछौँ। धन्यवाद। सर्वप्रथम म श्री जसलाल प्रधान सरसँग यो जान्न चाहन्छु कि सर तपाईले 1984 मा लस एन्जलिस ओलम्पिकमा गएर पनि भाग लिनु भएको थियो सर। त्यो समयमा त वास्तवमा हेर्नु भने सर सिक्किममा भनौँ अथवा भारतवर्षमै पनि खेलप्रति त्यत्रो धेरै जागरुकता सायद पनि थिएन होला है। कस्तो माहौल थियो सर त्यति बेला? कसरी तपाईले यसमा तपाईको कसरी खेलमा रुचि भयो है? त्यसको पछाडिको मोटिभ अथवा तपाईको जर्नी कस्तो रहेछ? तपाईले त्यो समयको हालत तपाईले अलरेडी बताइदिनु भयो। फेरि पनि यस्तो छ, अब त्यो समयमा जुन प्रकारले हामीले खेल खेल्थ्यौं, हामीले म देशको लागि कुछ गर्छु, आफ्नो लागि त नाम छँदैछ, म ओलम्पियन हुन्छु, म एसियन गोल्ड मेडलिस्ट हुन्छु, कमनवेल्थ खेल्छु, त कमनवेल्थ त्यसमा ओलम्पिकमा क्वालिफाई गरेर ओलम्पिकमा पार्टिसिपेट गर्छु, त्यो इच्छा त रहन्छै रहन्छ। त इच्छा तब हुन्छ जब उसले एसियन गेम्समा कुछ एचिभ गरेको हुन्छ, कमनवेल्थमा एचिभ गरेको हुन्छ र इन्टरनेसनलमा धेरै राम्रो पर्फर्म गरेर उसले क्वालिफाई गरेको हुन्छ र उसले चाहिँ ओलम्पिक खेल्नु पाउँछ। त ओलम्पिक खेलिसकेपछि वहाँ गएर पनि यस्तो हुन्छ कि अहिलेको मिडियाले छर्लङ्ग बताइदिएको छ कि हार्ने पनि कमजोर हुँदैन। उहाँको पनि त्यही मार्क्सलाई क्वालिफाई गरेर गएको खण्डमा चाहिँ उसले पनि ऊ पनि च्याम्पियन हुनसक्छ, हामी पनि च्याम्पियन हुन सक्छौँ। अच्छा अच्छा, बराबर बराबर, एकदम नेक टु नेक, मतलब यो हुन्छ त्यसको चाहिँ, त्यसको ब्यालेन्स चलेर जसको दाउ लाग्यो त्यो, जसको पञ्च लाग्यो त्यो विन हुने हो। एकदमै त्यो भएको पनि छ त्यसको। अच्छा, यसमा के मजा के हो भनेदेखि ओलम्पिक जुन पोडियम पुग्नु नै संसारकै सर्वश्रेष्ठ खेलाडी पुग्छन्। एकदमै एकदमै छ। त्यसकारण यो जित हारलाई हामीले त्यति बेसी मानि पनि हामी एसोसिएसनले राख्दैनौँ। पहिलो कुरो त ओलम्पियन हुनु पर्यो। एकदमै एकदमै छ, त्यही नै ठुलो कुरा छ। एकदमै राम्रो छ। सरकोबाट म जान्न चाहन्छु कि सरले भनिहाल्नु भयो हामीले जित हारको मान्यतादेखि माथि राखेर एउटा ओलम्पियनलाई नै महत्त्व दिन्छौँ भनेर भन्नुहुन्छ। सिक्किममा चाहिँ स्पोर्ट्स प्रतिको कतिको जागरुकता छ है? अहिलेको हाल फिलहालमा कतिको जागरुकता छ एवं स्पोर्ट्समा कतिको स्कोप छ सर? सिक्किममा स्पोर्ट्समा जागरुकता धेरै आएको छ। हजुर, अहिले तपाईँले देखिहाल्नु भएको छ, कुनै पनि अब जस्तो फङ्सन, अब इन्डिपेन्डेन्स डे भयो होइन, गान्धी जयन्ती भयो, हामीले गाउँ गाउँमा कुनै पनि खेलको रूपले मनाउँछौँ हो कि? जहिले जनै पनि जग्गामा, सब डिभिजन होस्, ब्लकमा होस्, डिस्ट्रिक्टमा होस्, स्टेटमा होस्, हाम्रो क्लोजिङ सेरेमनी चाहिँ स्पोर्ट्सबाटै हुन्छ। फुटबल हुन्छ, भलिबल हुन्छ, कति जग्गा कुनै पनि खेलबाट हुन्छ र खेलमा एकदमै जागरुकता छ। अनि अब अलिकति के हो भनेदेखि यो जागरुकतालाई अझै हामीले इन्फ्रास्ट्रक्चरल सपोर्ट र विशेष तालिमको जरुरत छ। यी ट्यालेन्ट्सहरू छन्, र ट्यालेन्ट्स बस्तीमा उहाँहरूले अब इन्फ्रास्ट्रक्चर फेसिलिटिज र जुन चाहिँ कोचिङ फेसिलिटिज बढ्यो भने सिक्किमको एकदमै स्पोर्ट्सको फ्युचर राम्रो छ। अनि सरकारले पनि यसपट्टि एकदमै सकारात्मक पाइला चालिसकेको छ। र जसरी अब सबै जग्गा स्कुलमा विशेष के हो भने बेसिक्स कुरा के हो भने नानीहरूलाई खेल्ने ग्राउन्ड मिनिमम रिक्वायरमेन्ट यो एकदमै सरकारले मन्जुरी गरिसकेको छ। अनि त्यस्तै प्रकारले डिस्ट्रिक्टमा स्टेडियम्सहरू बनिँदैछ, अनि आएर स्टेटमा स्टेडियम्स। अनि अर्को कुरा के भएको छ भने यो खेल गाउँमा चाहिँ यो खेल गाउँको जुन चाहिँ अहिलेको एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर छ त्यसलाई अपग्रेड गरेर
अहिले त भारत सरकारबाट नै खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सिलेन्सको सेन्टर मन्जुरी भएको छ। भएको छ है। त्यो चाहिँ के हो भनेदेखि यी सेन्टरबाट चाहिँ फ्युचर ओलम्पियन्स प्रड्युस गर्ने, फ्युचर ओलम्पियन्सलाई तालिम गर्ने एउटा ट्यालेन्टेड स्पोर्ट्स पर्सनको एउटा ट्रेनिङ सेन्टर, एक्सचेन्ज सेन्टर, हाई अल्टिट्युड ट्रेनिङ सेन्टर यो बनिँदैछ। अच्छा यो किसिमको सेन्ट्रल गभर्मेन्टकै स्किम चाहिँ सिक्किममा पनि हामीले लागू भइरहेको छ। भाग्यवश पाएको छौँ। अच्छा एकदमै राम्रो रहेछ, नानीहरूले प्लेटफर्म राम्रो एकदमै राम्रो प्लेटफर्म पाउनेछन्। सरकोबाट म जान्न चाहन्छु चाहिँ अब स्पोर्ट्समा तपाईँले वास्तवमा स्पोर्ट्सको फिल्डमै तपाईँ निस्किनु भयो है। त्यो वास्तवमा फिल्डमा निस्किँदा कतिको कठिनदायक छ अथवा कतिको सजिलो छ, अथवा कुन चाहिँ यस्तो 3-4वटा चिज छ जुन चाहिँ आफूमा लिएर हिँड्नुपर्छ जसले गर्दा मात्रै एउटा ओलम्पियन बन्न सक्षम बनिन्छ भन्ने? ओलम्पियन बन्न सक्षम मतलब सबै त अब त्यहाँ पुग्न सक्दैन, किनभने कम्पिटिसनमा उसले अब हार जित त हुन्छै हुन्छ। तर स्पोर्ट्स गर्नु नै एउटा हेल्थको एउटा हेल्थ सिक्योर चाहिँ स्पोर्ट्सबाटै हुन्छ, किनभने उसले बिहान उठेर धेरै एक्सर्साइजहरू गर्छ, धेरै स्वेटिङहरू हुन्छ। अहिलेको टाइममा मान्छेले त्यो टाइम पाएको हुँदैन, कम्प्युटरको जमानामा बिहानै उठेर मेसेजहरू गर्नु यो गर्नु, त्यसले गर्दाखेरि हाम्रो नानीहरूले चाहिँ अब त्यतापट्टि ध्यान गयो भने चाहिँ बिहानको एक्टिभिटी चाहिँ छोड्नु भएन। स्पोर्ट्सम्यानले बिहानको दिउँसो टाइम पायो भने दिउँसो पनि गर्नु सकिन्छ, बेलुका टाइम पायो भने बेलुका पनि गर्नु सकिन्छ, किनभने स्पोर्ट्स चाहिँ बिहान बेलुकाको लागि चाहिँ अलिकति एम्टी स्टमक भएको हुनाले त्यति बेला चाहिँ दिनमा अब लन्च गरेर निकै हेभी हुन्छ। जब डाइजेस्ट हाम्रो प्रपर भएको हुन्छ त्यति बेला चाहिँ हामीले हेभी एक्सर्साइज गर्नु सक्छौँ। र त्यो एक्सर्साइज गर्नुको लागि हामीले स्पोर्ट्सम्यानलाई चाहिँ म यही भन्छु, अब मलाई तपाईँले सोध्नुभयो मलाई कति साह्रो पर्यो। मलाई त स्पोर्ट्स भने गेम खेल्नु चाहिँ कति चाहिँ रिक्रेसन हुन्छ। गेम खेल्नु साह्रो त पर्छ, स्वेटिङ आउँछ, वार्म अप भइसकेपछि खेलेपछि त यादै हुँदैन नि खेलेको गेम। त त्यस्तो प्रकारले चाहिँ हामीले एटिच्युड राख्यो, तर खेलेपछि चाहिँ जित्नुको लागि खेल्ने। चाहे म भलिबल खेलौँ, चाहे बास्केटबल खेलौँ, चाहे अब मेरो गेम त बक्सिङ हो। अब कोही बेला हामी खेल्छौँ नि, फुटबल खेल्छौँ, बास्केटबल खेल्छौँ, कोही बेला चिटिङ गर्छौँ त्यो रिक्रेसनको लागि, कोही बेला चिटिङ गरेर खेल्छौँ, कोही बेला के गरेर खेल्छौँ, तर आफ्नो गेममा चाहिँ चिटिङ गर्नु भएन। आफ्नो गेम चाहिँ सिरियसली खेल्नु भयो। आफ्नो चिटिङ मतलब चाहिँ अब अलिकति गुल्चे खेल्यो, धक्का दियो, के गर्यो, त्यो चाहिँ अब हाम्रो रिक्रेसनको लागि हुन्छ। त्यसले चाहिँ हामी अझ फिटनेस भएर जान्छौँ। र हाम्रो गेमलाई चाहिँ हामीले आफ्नो यो गेमको डिसिप्लिन चाहिँ यस्तो हुन्छ, बिहानदेखि बेलुकासम्म अब त्यो कम्पिटिसनको टाइममा आएपछि चाहिँ मेरोमा जित्ने भावना चाहिँ राखेको हुनुपर्छ। त्यो सुत्दाखेरि सपनामा पनि खेल्दै गरेको हुन्छ, त्यस्तो प्रकारको एउटा एटिच्युड मान्छेमा पसिसकेको हुन्छ, र त्यहाँ हामी त्यो त्यो रिजल्ट एचिभ गर्न सक्छौँ हामी। एकदमै है। अब त्यो खेलमा रिक्रेसनको लागि एउटा सानोतिनो धक्कामुक्कीवाला चिटिङ भए तापनि आफूमा चाहिँ इमान्दार भनेर खेलाडीले कन्टिन्युएसन राख्ने एकदमै मतलब तपाईँले भन्नुभएको चाहिँ एकदमै फोकस भएर गर्नु परेको छ। एउटा सक्षम हुनलाई साँच्चै नै एउटा फोकस विहीन भयो भने कुनै पनि जग्गामा लथालिङ्गै आइन्छ। एकदमै राम्रो। सरकोबाट म जान्न चाहन्छु सर, हामीले कसरी चाहिँ अब एउटा भनौँ नेसनल इन्टरनेसनल ओलम्पिक एसेक्टमा चाहिँ है यो खेलहरूमा चाहिँ हामी भाग लिन सक्छौँ सर? कस्तो हुन्छ यसको? अब यसमा के छ भने हेर्नुहोस्, हामी एसोसिएसन्सले हामीले काम के हो भने हामी प्लेटफर्म दिन्छौँ। एकदमै। अब के हुन्छ, नानीहरू खेल्नु भन्दा नानीहरूले खेल्छन्, त्यहाँदेखि उहाँ क्याडेट सानो बिलो 12 इयर्सकोले खेल्छ, त्यहाँदेखि सब जुनियर, त्यहाँदेखि जुनियर, सब जुनियर क्याटेगोरीको, जुनियर क्याटेगोरीको, त्यहाँदेखि सिनियर क्याटेगोरीको च्याम्पियनसिप नेसनल्स हुन्छ, फेडरेसनले गर्छ। हामीले उहाँलाई पठाउँछौँ। अब सब जुनियरमा च्याम्पियन हुनु पऱ्यो, त्यहाँदेखि जुनियरमा, त्यहाँदेखि सिनियरमा स्टेट च्याम्पियन बनिन्छ। अनि त्यसरी बनिएपछि के हुन्छ भनेदेखि सिनियरमा जब च्याम्पियन बनिन्छ, अब भारतकै जब च्याम्पियन बनेपछि उहाँहरू अघि हाम्रो जसलालजीले भन्नुभयो, उहाँहरू कमनवेल्थ गेम्समा खेल्न जान्छन्, एसियन गेम्स खेल्छन्, वर्ल्ड च्याम्पियनसिप खेल्छन्। अनि ती प्रतिस्पर्धामा सर्वश्रेष्ठ जब हुन्छन्, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अब कुनै लेभलमा आएर उहाँहरूको सबै क्वालिटिज हेरेर उहाँहरूलाई ओलम्पिक्समा छानिन्छ र उहाँले ओलम्पिक्समा प्रतिस्पर्धा गर्छ। एकदमै छ। र अझै यसमा थप सर, अब
काम बृहत रूपले सकारात्मक हिसाबले भइरहेको छ है सर। अझै यसमा सरकारले चाहिँ अझै कस्ता पहलहरू अझै थप कार्यहरू गरिदिए चाहिँ अझै धेरै प्लेटफर्महरू जेनेरेट हुन्थ्यो भन्ने यस्तो सरको सुझाव छ। अब सरकारको जुन पहल छ, हजुर, सिक्किममा स्पोर्ट्स कल्चर ल्याउनु पर्ने जुन पहल छ, उहाँहरूले एउटा सम्माननीय मुख्यमन्त्रीले एउटा राष्ट्रिय खेल दिवस 2020मा घोषणा गर्नुभएको छ कि सिक्किममा क्लब कल्चर सुरु गर्ने। र अब यो क्लब कल्चर चाहिँ के हो भनेदेखि तपाईँको सम्माननीय मुख्यमन्त्रीले दिएको एउटा मन्त्र चाहिँ के हो भनेदेखि कुनै पनि देश र विदेशमा हेऱ्यौँ भने क्लब इन्टर क्लब कम्पिटिसनबाट चाहिँ प्लेयर्सहरू निक्लिन्छन्। अनि क्लब चाहिँ के हो भनेदेखि ती महानुभावहरूले खोल्छन् जसले स्पोर्ट्सलाई अघि बढाउँछन्, उनीहरूले दे ओन द क्लब। अहिले चाहिँ यहाँ के हुँदैछ भने कि एसोसिएसनको हो कि चाहिँ डिपार्टमेन्टको हो, यो सरकारको हो भन्ने छ स्पोर्ट्स। तर क्लब कल्चर आयो भनेदेखि चाहिँ एउटा गभर्मेन्ट एसोसिएसन एन्ड क्लब्सको एउटा ठुलो पार्टनरसिप हुन्छ। यो पार्टनरसिपबाट सबैले सहभागिता गरेर अगाडि बढायो भने सिक्किममा एउटा राम्रो स्पोर्ट्स कल्चर आउनेछ। गाउँ गाउँ क्लबबाट प्लेयर्स निक्लिन्छन्, ती क्लबका प्लेयर्सहरू एसोसिएसनले लिनेछ, एसोसिएसनले फेरि नेसनल लेभलमा प्लेटफर्म दिनेछ, नेसनल लेभल फेडरेसनले फेरि इन्टरनेसनल लेभलमा प्लेटफर्म दिन्छ। त्यसरी हामी अघि बढ्न सक्छौँ, हो कि। अनि अब तपाईँले भन्नुभयो अरू के छ भन्दा चाहिँ अहिले सिक्किम सरकारले इन्फ्रास्ट्रक्चरमा ठुलो ध्यान दिएको छ। अघि मैले भनिहालेँ गाउँ गाउँमा ग्राउन्ड्स, हो कि, त्यहाँदेखि स्टेडियम्स, जिम्नाजियम हल्स, यो सबै खोलिँदैछ। अर्को चाहिँ के छ भनेदेखि यी नानीहरूले खेल्छन्, यी नानीहरूलाई खेल्नुको लागि प्रोत्साहन गर्नुको लागि सरकारले वर्षेनी इन्सेन्टिभ्स, जसरी नेसनल नर्थ इस्ट च्याम्पियन नेसनल च्याम्पियन भयो भने त्यो इन्सेन्टिभ्स पाउँछ, त्यसरी नै इन्टरनेसनल गयो भने त्यसरी च्याम्पियन पाउँछ। हालैमा सिक्किम सरकारले एनाउन्स गरेको थियो ओलम्पिक्समा यदि मेडल ल्यायो भने 2.5 करोड धनराशि स्वर्ण पदकको निम्ति, होइन, रजतको निम्ति 1.5 करोड र 1 करोड काँस्य पदकको। यो सबै यी सकारात्मक योजना जसले प्रोत्साहन गर्छ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो जहिले पनि प्यारेन्ट्सलाई के हुन्छ भनेदेखि चाहिँ नानीहरूले खेल्छ, खेलेपछि अब हात खुट्टा भर्ताउँछ, आफ्नो बलुन्जेल खेल्छ, त्यो पछाडि काम पनि पाउँदैन भन्ने ठुलो एउटा इन्सेक्युरिटी त्यो चाहिँ छ। अनि त्यसै गर्दा चाहिँ खेलमा चाहिँ के छ भनेदेखि स्पोर्ट्समा नानीहरूको ड्रप आउट्स चाहिँ हाइएस्ट छ। जब नानीहरू 9-10 पुग्छन् उहाँहरूले स्पोर्ट्स छोड्छन्, पिक आवरमा उहाँहरूले छोड्छन्। जब नेसनल लेभलमा आयो, जुनियर लेभलमा आयो, सिनियर लेभलमा जानुपर्ने बेलामा चाहिँ उहाँहरूले पढाइपट्टि जानुहुन्छ, उहाँहरू झुकाउ। यो चाहिँ के हो भने प्यारेन्ट्सले अब मार्क्स चाहियो, त्यसले पढाइमा ध्यान दिए भनेपछि स्पोर्ट्स छोड्छन्। तर अहिले सरकारले के गरेको छ भने रिजर्भेसन, जब गभर्मेन्ट जब रिजर्भेसन हेर्नुहोस् 2% थियो भने अहिले 5% स्पोर्ट्स कोटामा दिएको छ। यसले के हुन्छ भनेदेखि अब प्यारेन्ट्समा पनि अनि स्पोर्ट्सम्यानमा पनि के हुन्छ भनेदेखि म खेलेर चाहिँ काम पाउँदिनँ भन्ने भयो। त्यसो गर्दाखेरि अझै खेलमा रुचि बढेर जाने भयो। अनि अर्को के हुन्छ भने सरकारले जुन यहाँ स्पोर्ट्स एसोसिएसन्सलाई हेर्नुहोस् स्पोन्सरसिप हामी पाउँदैनौँ। अनि हामी एसोसिएसन्सहरू मिलेर कसरी धनराशि बटुलेर आफ्नै पैसाहरू लगाएर हामी अगाडि बढाउँछौँ। तर सिक्किम सरकारले अहिले 2019-2020मा कन्टिन्युअसली हामीले ग्रान्ड सिनेट पाइरहेको छौँ। अनि यो ग्रान्ड सिनेट र हाम्रो एसोसिएसनको बलबुताबाट उठाएको पैसाले हामीले नानीहरूलाई नेसनल पठाउन सक्छौँ, स्टेटमा च्याम्पियनसिप गराउन सक्छौँ। अनि अलिक गरिब नानीहरूलाई के अरे हामीले इक्विपमेन्ट्स दिन सक्छौँ। यो किसिमको पहिला हामी चल्न सक्छौँ र नानीहरूलाई पुरा सपोर्ट गरेर अघि ल्याउन सक्छौँ। भनेपछि सरले धेरै जसो क्वेसन त मैले गर्नुभन्दा अगाडि नै छर्लङ्ग पार्दिसक्नु भएछ। अब म यसमा सोध्न चाहन्छु कि अब सक्षम आमा बाउको त एउटा केही नानीहरूले अलिकति दिशा निर्देश पाउँछन् होइन। अब एउटा बिलो प्रोपर्टी लेभल भन्नु अलिकति असक्षम नानीहरूले पनि, किनभने प्रतिभा त हरेकमा कुटकुटले भरिएको छ हेर्नुहोस्, कुनै न कुनै फिल्डमा उहाँहरूको प्रतिभा त अवश्य हुन्छ है। त के यसमा यो प्लेटफर्म दिने प्रक्रियामा चाहिँ कुनै पनि प्रकारको भेदभाव नभइकन सबै खेलाडीले बराबरको पाउँछन् भन्ने कतिको तपाईँलाई आशा छ? यसमा त आशा होइन, हामी त 100% भरोसा छ। हजुर, के छ भनेदेखि
हामीले खेलमा चाहिँ के हुन्छ भनेदेखि यो अलिकति धनीको यो अलिक गरिबको त्यस्तो हुँदैन। खेलमा जब हामी खेल्न थाल्छन् नानीहरूको, हामीले खेल मात्रै हेर्छौँ। जसरी टेबल टेनिस खेल्दैछ, बक्सिङ खेल्दैछ नि उहाँले जजले उहाँको बाउट मात्रै हेर्छ, कसले जित्दैछ। सिमिलरली ब्याडमिन्टन भयो, टेबल टेनिस चाहिँ कुनै पनि खेल फर्स्ट हुने नानी, अब थर्ड हुने नानी सपोज एथलेटिक्समा 100 मिटर रन गर्दैछ भनेदेखि धनीको नानी थर्ड भयो भनेदेखि गरिबको नानी फर्स्ट छ भने धनीको नानीलाई फर्स्ट बनाइदिने र एकदमै फेयर हुन्छ। अनि जुन चाहिँ तपाईँले गरिब अब अलिकति अन्डर प्रिभिलेज भन्नुहुन्छ, यो पालिको हामीले ओलम्पिक्सलाई हेऱ्यौँ भनेदेखि र विशेष गरी हामीले ओलम्पिक्सका जति खेलाडीहरूलाई हेऱ्यौँ भनेदेखि, संसारकै खेलाडीहरूलाई हेऱ्यौँ भनेदेखि गरिब देशबाट जस्तो अफ्रिकन कन्ट्रिजबाट मेडल्सहरू आएको छ। हाम्रै पनि मिडियामा आइरहेको थियो यो हकी, लेडिज हकी प्लेयर्सको घर यस्तो, यो गरिब घरानाको भनेर। जसरी सिल्भर मेडलिस्ट हाम्रो वेट लिफ्टर मीराबाई चानु, उहाँ जुन खेल कम्प्लेक्स, स्पोर्ट्स कम्प्लेक्सबाट 20 किलोमिटर टाढा जहिले पनि उहाँ अब आफ्नो कसैले गाडीमा उहाँको आउने आफ्नो इकोनोमिक कन्डिसनले भएन, तर उहाँ सधैँ त्यो क्वेरीको ट्रक ड्राइभर्सले उहाँलाई ट्रक्समा लिफ्ट लिएर उहाँ आउनुहुन्थ्यो। र त्यसरी त्यो चाहिँ के हो भनेदेखि अघि मैले भनिहालेँ नि, जब नानीहरू फोकस छन् भनेदेखि मैले स्पोर्ट्सबाट मैले यो गर्नुपर्छ, मेरो समाज, मेरो घर, मेरो स्टेट, मेरो देशलाई म स्पोर्ट्सबाट चिनारी दिन्छु भनेर जब नानीहरू डिटर्मिन हुन्छ, त्यस बेला यो गरिबीको अवस्था, गरिबी जुन सोचबाट उहाँहरू बाहिर निक्लिन्छ, सकिन्छ है। चाहिँ सरले त अघि नै भनिहाल्नु भयो कि यसमा हामीलाई अब धेरै कुरा मिल्छ, नानीहरूको अहिले फ्युचर पनि राम्रो छ भन्नेमा। सरले महसुस गरेको यसमा कस्तो छ, जीविकोपार्जनको लागि खेलाडीलाई कस्तो छ, सरले त्यही शब्दमा छ? म स्पोर्ट्स डिपार्टमा झन्डै 20 साल जस्तो, म पहिला आर्मीमा थिएँ। हजुर। आर्मीबाट एज ए रिटायर भएर मैले यहाँ, किनभने कमी छैन यहाँ ट्यालेन्टको। हजुर। अब एउटा फुटबल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फुटबल चाहिँ गाउँ बस्तीमा पनि फुटबल खेलिन्छ। 15 अगस्त आयो भने चाहिँ अहिलेको लकडाउनले गर्दाखेरि फुटबलवालालाई धेरै लस भयो। अगर अदरवाइज 15 अगस्त आयो भने चाहिँ कालिम्पोङदेखि लिएर सिलगढीदेखि लिएर खेलाडीहरू बुक हुन्थ्यो, आफ्नो गाडी रिजर्भ गरेर आएर खेल्थ्यो। फुटबल चाहिँ यस्तो गेम हो, घाममा पनि खेल्छ, पानीमा पनि खेल्छ, हिलोमा पनि खेल्छ। त्यो चाहिँ अब हेर्नेहरूलाई चाहिँ बडा इन्जोय गर्छ 15 अगस्तमा। अन्त कसैले भलिबल खेल्छ, त यो टिम वर्क गेममा। अब रह्यो इन्डिभिजुअल गेम चाहिँ फेरि त्यो पानीमा खेलिँदैन, जस्तो कुस्ती भयो, बक्सिङ भयो, ताइक्वान्डो भयो, अब लगाउँ स्विमिङै भयो, स्विमिङको लागि पनि हामीले स्विमिङ पुल चाहियो। तर अब फुटबल खेलाउनु पऱ्यो, भलिबल खेलाउनु पऱ्यो, यसो जमिन सफा गऱ्यो, सुरु गऱ्यो, त्यो चाहिँ हुँदैन। किनभने इन्डिभिजुअल गेममा चाहिँ क्लोज कन्ट्याक्ट गेम हुन्छ, यसमा चोट लाग्ने डर हुन्छ। तर अब आयो इन्डिभिजुअल गेम, फुटबल त अब सिक्किमको स्टेट गेम्स नै अब आर्चरी छोडेर फुटबल ल्यायो भने त्यसमा कोही उयो छैन। तर अरू गेमले पनि धेरै प्रोग्रेस गरेको छ, जस्तो ताइक्वान्डो भयो, बक्सिङ भयो, किक भयो, कराटे भयो, होइन, उसको बाद वेट लिफ्टिङ भयो। यो इन्डिभिजुअल गेमहरूले चाहिँ किनभने हामीहरूले अगर स्टेटलाई मेडल दिलाउनु छ भने चाहिँ इन्डिभिजुअल गेम चाहिँ इन्डिभिजुअलले नै बोकेर आउँछ, टिमले बोकेर आउँदैन मेडल। अब हाम्रो यो सरकारले चाहिँ अब यो पोलिसी चाहिँ छिटै हामी लागू पनि गराउँछौँ होला, किनभने यो धेरै खर्च पनि आउँदैन। जस्तो स्विमिङ टिममा 5 जना पठाउनु छ, बक्सिङ टिममा 5 जना पठाउनु छ, त 5 जनाको लागि हामीले डेडली उनीहरूमाथि कन्सन्ट्रेट गऱ्यो भने रिजल्ट त आउँछै आउँछ। त्यो चाहिँ एउटा इक्जाम्पल छ, जो चाहिँ स्टेट लेभलमा सेलेक्ट भएर नेसनलमा जान्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ सिलेक्सन गऱ्यौँ, अब हाम्रोमा त खुवाउने राख्ने पैसा छैन, लु भाइ तिमीहरू घरमा जाऊ, यति तारिक आऊ, त्यहाँबाट नेसनल लिएर जान्छ। अब त्यो चाहिँ हामीले प्लेयरलाई दोष दिनु भएन, त्यो चाहिँ हाम्रो दोष छ, एसोसिएसनको दोष छ, किनभने हामीले कोचिङ गेम लाउनै सक्दैन। त म रिक्वेस्ट यही छ, अब हामीहरूले पनि प्रपोजल त हालेको छौँ
सिक्किम ओलम्पिकको तर्फबाट हजुर। कि यिनीहरूलाई कोचिङ क्याम्प चाहिँ 15 डेज 1 मन्थको कोचिङ क्याम्प चाहिँ हुनैपर्छ भन्ने। हजुर तर अब यो चाहिँ अब इयरली बजेटमा चाहिँ यो कोचिङ क्याम्प भनेर चाहिँ डिपार्टमेन्टमा हाल्नुपर्छ। डिपार्टमेन्टले नै अर्गनाइज गरिदियोस्, एसोसिएसनले होइन। यो हजुर एसोसिएसनले खेल्नु पठाउँछ। त यो चाहिँ हाम्रो डिपार्टमेन्ट एसोसिएसनसँग चाहिँ राम्रो कोअर्डिनेट हामी गर्नु चाहन्छौँ र हामी गरि पनि रहेको छौँ र सक्सेस हुन्छ होला, किनभने यो सरकार चाहिँ स्पोर्ट्सको लागि चाहिँ धेरै राम्रो Positive. अपर्च्युनिटी छ हाम्रो लागि। सरकोबाट सर मैले यस्तो कुनै प्रश्न सोध्न छुटेँ अथवा जेनरल सुझाव केही सन्देश? पहिला म के अरे सिक्किम ओलम्पिक एसोसिएसनको हजुर हो कि अब सिक्किम ओलम्पिक एसोसिएसनबाट चाहिँ हामीले योजना तयार गर्दैछौँ कि आउने दिनमा सर्च फर ओलम्पियन्स कार्यक्रम हजुर त्यो सुरु गर्नेछौँ। अनिखेरि यसरी आउने नानीहरू जो प्रतिभाशाली छन् हजुर उहाँहरूलाई हामी ओलम्पिक एसोसिएसनको तर्फबाट कोचिङ पठाउने है। अनि फ्युचर ओलम्पियन्स हामी रेडी गर्नुको निम्ति योजना पनि तयारी पारेको छौँ। अनि अर्को चाहिँ हामीले के यो जुन क्लब कल्चर छ त्यसलाई सिक्किम ओलम्पिक एसोसिएसनले अगाडि बढाउन लागेछ। त्यसो गर्नाले हाम्रोमा धेरै धेरै प्रतिभाहरू निक्लिने छन्। ओलम्पियनहरू हाम्रो सिक्किममा पनि बनिनु पर्यो। अनि तपाईँलाई याद रहोस् कि आजसम्म सिक्किममा 2 जना ओलम्पियन्स मात्र छन्। पहिला हाम्रो यहाँ अर्जुन अवार्डी श्री जसलाल प्रधानजी हुनुहुन्छ जो 1984 को ओलम्पियन हुनुहुन्छ। त्यहाँदेखि पद्मश्री श्री तरुणदीप राईजी हुनुहुन्छ जो 2004 को एथेन्स ओलम्पिक्स, 2012 को लन्डन ओलम्पिक्स र 2020 को पनि टोकियो ओलम्पिक्समा भाग लिनु भएको छ। र यत्रो अन्तरालमा हामीले उहाँहरू श्री जसलाल प्रधानज्यू, श्री तरुणदीप राईज्यू जस्तै छोराछोरी जन्माउन सकेको छैन। र सिक्किम ओलम्पिक एसोसिएसन यो दिशातर्फ पनि एकदम लागु परेको छ। अच्छा एकदमै राम्रो है। सरकोबाट त्यस्तो केही जेनरल खेलाडीलाई सुझाव सर हामी समाप्त गर्न पाइन्छ? जेनरल भन्नु हो भने चाहिँ हजुर सिक्किमको एउटा इन्भाइरोमेन्ट छ स्पोर्ट्समा, हजुर स्पोर्ट्स डिपार्टमा खालि सरकारले गर्दै भएदेखि हुन्थ्यो, खालि एसोसिएसनले गरि पनि रहेको छ। तर सफिसियन्ट छैन। जति हामीले गर्नु चाहन्छौँ त्यो सफिसियन्ट छैन। यसमा चाहिँ प्यारेन्ट्सहरूको ठुलो रोल हुन्छ। जबसम्म प्यारेन्ट्सले चाहिँ सोच्दैन मेरो नानी नेसनल च्याम्पियन होस्, मेरो नानी एसिया खेलोस्, त्यो चाहिँ प्यारेन्ट्सकोमा नि हुनु पऱ्यो, त्यो नानीकोमा नि हुनु पऱ्यो। जबसम्म प्यारेन्ट्सले जाँदैछ नानी, अब सपोज आज तल शिक्षाबाट वाइटल आउनु पऱ्यो भने अब उसलाई अब वहाँदेखि हिँडेर नै आउनेहरू अब गरिबकै नानीहरू हुन्छ। तर आइसकेपछि अब एक दिन आउँछ एक दिन आउँदैन। अब त्यो प्यारेन्ट्सले सोच्नु पऱ्यो कि अब हामीले चाहिँ उसको रिपोर्ट पनि पठाउनु सक्दैन कि आज आएन भन्ने। त यसमा चाहिँ हाम्रो जुन प्रकारको अब होस्टेल फेसिलिटिज हुन्छ नि, जो ट्यालेन्टेड छ होस्टेल फेसिलिटिज पायो भने धेरै राम्रो हुन्थ्यो। तर अब हामीले होस्टेलमाथि डिपेन्ड नगरेर, सरकारमाथि डिपेन्ड नगरेर प्यारेन्ट्सले चाहिँ मेरो नानीलाई चाहिँ म च्याम्पियन बनाउँछु भन्यो भने चाहिँ गाडीमा हालेर सुइँ ल्याएर वाइटल छोडिदियोस्, टक्क लगेर पाल्जर स्टेडियममा छोडिदियोस् होइन, टक्क लगेर उता रेसीथाङमा छोडिदियोस्। जबसम्म खेल्छ नानीहरू भक्कु उनीहरूले पसिना बगाउँछ, टपक्क टिप्पो घरमा ल्याएर तयार गरेर पठाओ स्कुल। त्यो प्यारेन्ट्सको ड्युटी चाहिँ कुनै पनि मैले देखेको छैन। यो चाहिँ मैले देखेको छु दिल्ली, हरियाणा उता जस्तो लन टेनिसै खेल्नु पऱ्यो भने स्विमिङै गर्नु पऱ्यो भने स्विमिङमा नानीहरू सुइँ लिएर आउँछ, स्विमिङ गराउँछ, 1 घन्टा 2 घन्टा टपक्क पिकअप गर्छ लिएर जान्छ। मतलब यस्तो प्रकारको यहाँ पनि आउनुपर्छ हाम्रो प्यारेन्ट्सहरूमा, प्यारेन्ट्सले पनि सपोर्ट हुनुपर्छ। प्यारेन्ट्सको चाहिँ अब जसरी पढाइमा उहाँहरू इन्भल्भ छ त्यसरी नै स्पोर्ट्समा पनि उहाँहरूले इन्भल्भ भएर उहाँहरू इन्भल्भ हुनुपर्छ, अघि बढाइदिने हाम्रो आह्वान पनि छ। अब उहाँहरूले अहिले देख्नुभयो एकजनाले ओलम्पिकमा गोल्ड मेडल ल्याउँदा, सिल्भर मेडल ल्याउँदा पुरा भारतवर्ष पुरा संसारले उसलाई चिन्नु सक्छ भनेदेखि त नराम्रो कुरा त होइन नि, सानो कुरा छ होइन। अझ उसको हेल्थ कति राम्रो भएर जान्छ होइन। म अहिले अझै पनि अब फिटै छु, उहाँ पनि अहिले पनि स्विमिङ पुल भयो भने 100 मिटर त्यसै पार गरिदिइहाल्नुहुन्छ। अन्त त्यस्तो स्विमिङ इज अ बेस्ट
एक्सर्साइज फर द ओल्ड म्यान भन्छ नि, ओल्ड म्यान क्या हो, एभ्रिबडी सबैलाई स्विमिङ चाहिँ सबसे राम्रो हुन्छ। सर र हामीले आज जसलाल प्रधान सरसँग अनि कुबेर भण्डारी सरसँग कुराकानी गऱ्यौँ है। अनि मैले जसरी कुबेर सरलाई फोन गरेँ, यो हाम्रो यस्तो यस्तो छ सर स्पोर्ट्स रिलेटेड भन्दा सरले एकदम पोजिटिभ रेस्पोन्स दिएर के हो कसो हो नगरिकन सिधै आउनु, अफिस गर्नुपर्छ, एकदम राम्रो पोजिटिभ हो, यो त राम्रो कुरा हो, समाजमा यो ज्ञान कुरा गर्नुपर्छ, जागरुकता फैलाउनुपर्छ भनेर सरले एकदमै राम्रो मलाई पोजिटिभ रेस्पोन्स गरिदिनु भयो। त्यसको लागि पनि सरलाई पनि थ्याङ्क यू, सरलाई पनि थ्याङ्क यू। आजको थ्याङ्क यू, धेरै धेरै धन्यवाद भाइलाई। अनि तपाईँहरू सम्पूर्णले पनि प्यारेन्ट्सलाई पनि सरहरूले जसरी भन्नुभयो है, हामीले जागरुक भएर आफ्नो नानीहरूलाई ओलम्पियन बनाउने, हामी जबसम्म हामी मेन्टल्ली प्रिपेयर हुँदैनौँ तबसम्म बडीले प्रिपेयर गर्दैन। हामी मेन्टल्ली प्रिपेयर भएर हामी अघि बढ्यौँ भने अवश्य पनि समाज अघि बढ्छ। जसरी सरले हाम्रो सिक्किम आमालाई देशमा चिनाउनु भएको छ है, सरहरूले जसरी आज स्पोर्ट्सको फिल्डमा काम गरिराख्नु भएको छ, हामी पनि अघि बढौँ, हामीले पनि काम गरौँ, सरहरूको मार्गदर्शन मिलि नै रहनेछ है। हामीले पनि काम गरेर सिक्किमबाट धेरै अन्य ओलम्पियनहरू अझै जन्माउनु पर्नेछ, हामीले बढाउनु पर्नेछ है। र यसै सिलसिला गर्दै गर्दै अहिलेको आजको कार्यक्रम हामी यहीँ समाप्त गर्नेछौँ। धन्यवाद। धन्यवाद। धन्यवाद।